2 करोड अडियो प्रकरणपछि रासोपा सांसद ढाका श्रेष्ठ पार्टीबाट निष्कासित बिन्दवासिनी कंसाकारलाई सांसद बनाउने निर्णय। न्यायालयबाट क्लिन चिट ल्याउने श्रेष्ठको दाबी। संघीय सरकार अन्तर्गतका कर्मचारी खटनपटनमा चर्को राजनीतिक हस्तक्षेप। उच्च तहका 234 जना कर्मचारीको दरबन्दी रिक्त। 29 पालिका प्रशासकीय अधिकृतविहीन। विधेयक पारित गर्न संसदमा गणपूरक संख्या पुर्याउनै मुस्किल। मन्त्रीको उपस्थिति न्यून भएकोमा सांसदको खबरदारी। टोपबहादुर रायमाझीलाई अपराधी भनेपछि सवाल जवाब। र नेपाल बार एसोसिएसनद्वारा 1.5 साताभित्र प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउन सरकारको ध्यानाकर्षण। समय सीमाभित्र नियुक्ति नगरे आन्दोलन गर्ने चेतावनी। पछिल्लो 24 घण्टाका मुख्य समाचार लिएर आज पनि उपस्थित भएका छौं। राष्ट्रिय स्वतन्त्र पार्टीले ढाका कुमार श्रेष्ठलाई पार्टीको साधारण सदस्यबाट निष्कासन गरेको छ। व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड डिल गरेको अडियो बाहिरिएपछि पार्टी कार्यालयमा बसेको केन्द्रीय समितिको बैठकले सांसद श्रेष्ठलाई साधारण सदस्य समेत नरहने गरी निलम्बन गरेको हो। पार्टीको बुधबार बसेको बैठकले सांसद पद खारेज गरी रिक्त ठाउँमा बिन्दवासिनी कंसाकारलाई निर्वाचित गर्ने निर्णय समेत गरेको पार्टी सभापति रवि लामिछानेले जानकारी दिए। अडियोका बारेमा अख्तियार लगायत अधिकार सम्पन्न सरकारवाला निकायले छानबिन थालेको विषय सञ्चार माध्यममा सार्वजनिक भएको भन्दै लामिछानेले त्यस्ता छानबिनमा पार्टी सधैँ सहयोग गर्न तयार रहेको जानकारी दिए। तर ढाका कुमार श्रेष्ठले भने आफूलाई फसाउनको लागि सुनियोजित रूपमा अडियो एडिट गरेर ल्याएको दाबी गरेका छन्। उनले आफू न्यायालयमा गइसकेकाले क्लिन चिट लिएर आउने दाबी समेत गरे। संघीय सरकार अन्तर्गतका कर्मचारी खटनपटनमा चर्को राजनैतिक हस्तक्षेप हुने गरेको पाइएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सार्वजनिक महत्त्वको विषयमा आफ्ना कुरा राख्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले सङ्घ प्रदेश तथा स्थानीय तहका जनप्रतिनिधिले आफू अनुकूलका कर्मचारी खोज्ने र कर्मचारीले सुगम रोज्ने प्रवृत्ति बढेको बताएका हुन्। जनप्रतिनिधिको अनुकूल पर्ने गरी कर्मचारी खटाउँदा जम्मा 2000 मात्र खटाउन सकिने बताउँदै उनले सङ्घमा रहेका 53,000 कर्मचारी मध्ये 51,000 कर्मचारी कहाँ पठाउने भन्दै प्रश्न गरे। संघीय सरकार र प्रदेशमा पनि कर्मचारी व्यवस्थापन चुनौतीपूर्ण रहेको उनको भनाइ छ। त्यसक्रममा मन्त्री मोदीले नेपाल सरकारको राजपत्र अंकित विशिष्ट श्रेणी अर्थात् सचिवदेखि राजपत्राङ्कित तृतीय श्रेणी शाखा अधिकृतसम्म 234 जना कर्मचारीको दरबन्दी रिक्त रहेको बताए। अहिले 6 वटा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतको दरबन्दी सहसचिवको रहेकोमा 6 वटैमा सहसचिव कार्यरत रहेका छन्। तर 11 वटा उपमहानगरपालिका मध्ये 5 वटा उपमहानगरपालिकामा भने सीमित प्रमुख प्रशासकीय अधिकृत अर्थात् उपसचिवको भरमा चलिरहेको छ। 13 वटा नगरपालिका र 16 गाउँपालिका गरी 29 स्थानीय तह प्रमुख प्रशासकीय अधिकृत विहीन बनेका छन्। त्यस्तै माघ 4 गते 15 स्थानीय तहले प्रमुख प्रशासकीय अधिकृत फिर्ता पठाएका छन्। कतिपय कर्मचारी विभिन्न आयोजनामा काजमा अध्ययन विधामा दीर्घरोगी निलम्बनमा परेको पनि मन्त्री मोदीले जानकारी दिए। मन्त्री मोदीले संघीय निजामती सेवा विधेयक सबैको जित हुने गरी पास गर्ने प्रस्ताव गरेका छन्। सबै पक्षले सबै कुरा एकै पटक प्राप्त गर्न खोज्दा 7 वर्षसम्म ऐन बन्न नसकेको बताउँदै मोदीले ऐन बनाउन सके संघीयता कार्यान्वयनसँग जोडिएका र देखिएका आधा समस्या समाधान हुने विश्वास व्यक्त गरे। गणपूरक संख्या नपुग्दा बुधबारको प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। सुरक्षण मुद्रण सम्बन्धी विधेयकमाथि सामान्य छलफल सकेर विचार गरियोस् भन्ने प्रस्ताव पारित गर्न खोज्दा गणपूरक संख्या नपुगेपछि बैठक स्थगित भएको हो। सो विधेयक विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्नुअघि नेकपा एमाले संसदीय दलका सचेतक महेश बर्तौलाले गणपूरक संख्या यकिन गर्न माग गरेका थिए। सभामुख देवराज घिमिरेको निर्देशनमा संसद सचिवालयले गणपूरक संख्या यकिन गर्दा जम्मा 61 जना मात्र उपस्थित रहेको पाइएको छ। संविधानत संसदमा कुनै प्रस्ताव पारित हुन कुल सदस्य संख्याको 1/4 सदस्य संख्या आवश्यक पर्छ। प्रतिनिधि सभामा कुल सदस्य संख्या 275 रहेकाले कुनै प्रस्ताव पारित गर्न 69 जना सांसद उपस्थित भएको हुनुपर्नेछ। यो सँगै बुधबारको बैठक स्थगित भएको थियो। अर्को बैठक 2080 साल वैशाख 3 गते बस्नेछ। नेकपा एमालेले पार्टीका सचिव टोपबहादुर रायमाझीलाई अपराधी भनेपछि संसदमा सवाल जवाफ भएको छ। प्रतिनिधि सभाको बुधबार बसेको बैठकमा नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने कार्यमा संलग्न रहेको भनी एमाले सचिव रायमाझी र उनका छोराको समेत नाम आएको भनी प्रश्न उठाएका थिए। त्यस्तै
एमालेका प्रमुख सचेतक पदम गिरीले आपत्ति जनाएका छन्। पत्र पत्रिकामा नाम आएको भरमा कुनै पनि सांसदलाई अपराधी करार गर्न नमिल्ने भन्दै प्रमुख सचेतक गिरीले पाण्डेको अभिव्यक्ति संसदीय रेकर्डबाट हटाउन माग गरे। सांसद पाण्डेले अपराधी छन् भने सांसद पनि कारबाहीमा पर्नुपर्छ भन्ने आफ्नो भनाइरहेको भन्दै प्रतिवाद गरे। त्यस समयमा सभामुखले कुनै पनि प्रतिक्रिया दिएका थिएनन्। प्रतिनिधि सभामा प्रधानमन्त्री र मन्त्रीको उपस्थिति न्यून, बजेट रकमान्तर, प्रधानमन्त्रीको आगामी भारत भ्रमण, संक्रमणकालीन न्याय, महिला योगदानमा दस्तावेजीकरण, मलखात र सिँचाइ लगायतका समसामयिक मुद्दाले प्रवेश पाएको छ। प्रतिनिधि सभाको बुधबारको विशेष समयमा बोल्दै नेपाली कांग्रेसका राजेन्द्र बजगाईले सदनमा प्रधानमन्त्री र मन्त्रीको उपस्थिति कमजोर देखिएको र सदनमा उठाइएका कतिपय महत्वपूर्ण विषय पनि सम्बोधन हुन नसकेको बताए। नेकपा एमालेका ठाकुर गैरीले प्रधानमन्त्रीको आगामी भारत भ्रमण कहिले भन्ने तय भएको छ कि छैन भनी प्रश्न गर्दै भ्रमण अघि नै कालापानी लगायतका विषयमा कुरा हुन्छ कि हुन्न भन्ने विषयमा स्पष्ट पार्नुपर्नेमा जोड दिए। नेकपा माओवादी केन्द्रका नारायणी शर्माले विपन्न र दुर्गम क्षेत्रका जनताले संघीयता र गणतन्त्रको लाभ प्राप्त गर्न नसकेसम्म उपलब्धिको रक्षा गर्न चुनौती हुने बताएका छन्। रासोपाका सुमना श्रेष्ठले मुलुकको शासन व्यवस्था परिवर्तनका लागि राजनीतिक क्षेत्रमा महिलाले पुर्याएको योगदानको कुनै लेखाजोखा नै नभएको टिप्पणी गरिन्। राप्रपाका ध्रुवबहादुर प्रधानले नवलपरासीमा कैयौं नागरिकले नेपाली नागरिकताको प्रमाणपत्र नपाएर दुःख कष्ट झेल्नु परेको उल्लेख गरे। नेपाल बार एसोसिएसनले 1.5 साताभित्र प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउन सरकारको ध्यानाकर्षण गराएको छ। एसोसिएसनले बुधबार पत्रकार सम्मेलन गर्दै दिएको जानकारी अनुसार समय सीमाभित्र पनि प्रधान न्यायाधीश नियुक्ति नगरे आन्दोलन गर्ने चेतावनी दिएको हो। पत्रकार सम्मेलनमा नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले आफूहरूले प्रधानमन्त्री, सभामुख लगायतको पटक पटक ध्यानाकर्षण गराउँदा पनि प्रधान न्यायाधीश नियुक्ति नगरेर न्यायपालिकालाई लामो समय नेतृत्वविहीन बनाएको बताउँदै अब भने त्यो सही नहुने बताए। उनले प्रधान न्यायाधीश छिटो नियुक्तिबारे ध्यानाकर्षण गराउन बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्ने र आफूहरूले दिएको अल्टिमेटमबारे जानकारी गराउने बताए। महाभियोग लागेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा निलम्बित भएदेखि सर्वोच्च अदालतमा कायम मुकायम प्रधान न्यायाधीशको भरमा चलिरहेको छ। त्यसपछि कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले गत असोजमा अवकाश पाएपछि हरिकृष्ण कार्की कायम मुकायम प्रधान न्यायाधीश भएका छन्। 2079 मङ्सिर 27मा निलम्बित अवस्थामै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले 65 वर्षे उमेर हदका कारण अवकाश पाएका थिए। त्यसपछि नयाँ प्रधान न्यायाधीश नियुक्ति गर्नुपर्ने अडचन भएको हो। जबरा विरुद्धको महाभियोगको प्रस्ताव प्रतिनिधि सभामा अहिले पनि विचाराधीन अवस्थामा रहेको छ। बारले पत्रकार सम्मेलन मार्फत जबरा विरुद्धको महाभियोग प्रस्ताव अन्तिम किनारा लगाउन माग गरेको छ। त्यस्तै बारले अहिले कार्यान्वयन भएको न्यायाधीश नियुक्ति मापदण्ड खारेज हुनुपर्ने पेशी व्यवस्थापन प्रणालीलाई पूर्ण स्वचालित बनाउन पनि माग गरेको छ। नेपाली कांग्रेस स्वतन्त्र अभियान चलाउँदै आएका गोविन्द राज जोशीले नेपाली कांग्रेससँगको वार्ता समाप्त भएको घोषणा गरेका छन्। कांग्रेस नेताहरूसँगको वार्ता झुक्क्याउने प्रयत्न मात्र भएको र गोविन्द राज जोशी समेतको कारबाही फिर्ता भयो भनेर झुटो प्रचार गरिएको भन्दै जोशीले बुधबारदेखि वार्ता समाप्त भएको घोषणा गरेका हुन्। आगामी वैशाख 10 गते तनहुँ क्षेत्र नम्बर 1 मा हुन लागेको उपनिर्वाचनको सन्दर्भमा कांग्रेसका सभापति शेरबहादुर देउवाले जोशीका छोरा सँग छलफल गरेका थिए, तर सो छलफल निष्कर्षविहीन भएको थियो। क्षेत्र नम्बर 1 को उपनिर्वाचनमा कांग्रेसले गोविन्द भट्टराईलाई उम्मेद्वार बनाएको छ। कांग्रेस छाडेर स्वर्णिम वाग्ले रासोपाबाट उम्मेद्वार बनेका छन्। कांग्रेसबाट विभिन्न कारणले अलग्गिएकाहरूलाई सम्मानका साथ समेटेर पार्टीलाई बलियो बनाउनु पर्ने धारणा राख्दै आएका छन्। कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 1 संक्रमितको ज्यान गएको हो। मंगलबार पनि 3 महिनापछि 1 संक्रमितको ज्यान गएको थियो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 12,022 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 121 जनामा कोरोना संक्रमण देखिएको छ। नेपालभर 620 जनाको पीसीआर परीक्षण गर्दा 58 र 1757 जनाको एन्टिजन परीक्षण गर्दा 63 जनामा संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै सो अवधिमा 81 जना संक्रमण मुक्त भएका छन्। नेपालमा हाल सक्रिय संक्रमितको संख्या
445 पुगेको छ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि विभिन्न अस्पताललाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। दैनिक रूपमा कोरोना भाइरसको संक्रमितको संख्या बढ्दै गएपछि सबै अस्पताललाई तयारी अवस्थामा रहन मन्त्रालयले निर्देशन दिएको हो। भारतमा कोरोना भाइरसको देखिएको नयाँ भेरिएन्ट ओमिक्रोन XBB 1.16 पछिल्लो समय नेपालमा पनि देखिन थालेको छ। मन्त्रालयको इपिडियोमोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले अहिले देखा परेको भेरिएन्ट संक्रामक रहेकाले अस्पताललाई तयारी अवस्थामा राख्न निर्देशन दिएको जानकारी दिए। यो प्रसङ्ग सँगसँगै पछिल्लो 24 घण्टाका महत्त्वपूर्ण समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।